आजको सभामा जुन प्रकारले हाम्रो समिति मेम्बर प्रधान उपप्रधान ग्राम पञ्चायत समितिका सदस्यगण हाम्रा प्रमुख प्रमुख क्याडरहरू चियाबारीसँग सम्बन्धित व्यक्तित्वहरूलाई आज यहाँ बोलाएर हामी कन्फ्युजनमा जुन प्रकारले विगत समयमा पट्टा के हो घरि पाँच डेसिमल घरि रिफ्युजी घरि विभिन्न प्रकारको हामी माझमा पनि कन्फ्युजन भइरहेको थियो तर जुन प्रकारले हाम्रा शिष्य व्यक्तित्वहरूको टोलीले काम गरिरहेको छ जुन प्रकारले हामी देखिरहेका छौँ पट्टा नथाप्ने समूह पनि छन् तर त्यहाँबाट पनि काम लाग्ने कुरोहरू त हामीले लिनु जरुरी रहेछ भन्ने एउटा महसुस हामीलाई भयो र म धन्यवाद दिन्छु श्रीमान हरि थापाज्यूलाई जसले हामीलाई खरसाङबाट त्यस सभा श्रमिक सुरक्षा समिति वन्दनाज्यूको सभामा हामीलाई जाने एउटा अवसर दिएको थियो र त्यो सभामा विभिन्न पार्टीका विभिन्न राजनीतिक गणहरूको त्यहाँ उपस्थिति थियो र त्यहाँनिर धेरै चर्चा विचर्चा भइसकेपछि किनभने मलाई यो कुरोलाई म तपाईँहरूसँग अलिकति यो कुरो सेयर गर्न चाहन्छु कि यो कुरोमा हामीले चासो राख्नु जरुरी थियो स्पेसली महिलाले झन् जरुरी थियो किनभने मै चियाबारीमा बस्ने व्यक्तित्व हो मै चियाबारीमा बस्ने र पट्टा कुन प्रकारको के हो प्रणाली भन्ने बुझ्नु जरुरी थियो र हाम्रो व्यक्तित्वले भन्दा हाम्रो प्रतिनिधित्वले भन्दाखेरि त्यो कुरो सङ्क उपसङ्क हुन्छ भन्ने विभिन्न सोच छन् तर जुन प्रकारले अस्ति 20 तारिक सभा भयो फेरि पनि म यहाँबाट प्रताप खाकी र वन्दनाज्यूलाई धन्यवाद दिन्छु त्यस सभामा प्रभाकर देवनज्यू निम्ताएको थियो जो त निष्पक्ष व्यक्तित्व थियो उहाँले मलाई खुसी लाग्दैछ यो कुरो भन्दा उहाँले बोल्दाखेरि हाम्रो अमर सरले बोल्दाखेरि पक्षमा बोलेको जस्तो मानिसलाई लाग्छ भने अन्य दलको साथीहरूले बोल्दा विपक्षमा बोलेको जस्तो मानिसहरूलाई लाग्थ्यो तर जुन प्रकारले प्रभाकरज्यूले बोल्नुभयो म निर्धुक्क भएर आएँ आउने पश्चात भक्तिमानज्यू र सागर गुरुङज्यूलाई सागर दाजु भक्तिमान दाजु हामीले एउटा मिटिङ गर्नुपर्छ हामी क्लियर भए अब जब सत्य चार पाउँछ तब स्वतन्त्र हुन्छ सत्य चार पायो भने स्वतन्त्र त हुँदैन हामी पनि स्वतन्त्र त भएको थिइनँ के हो यो भन्ने कुरो भइरहेको थियो के हो यो साँच्ची नै दिने मान्छेले के दिएको यो भनेको जस्तो भइरहेको थियो तर जुन प्रकारले म फेरि पनि धन्यवाद दिन्छु उहाँहरूलाई हामीलाई रिफ्युजीको पट्टा भन्ने कुरो आएको थियो अहिले पनि हेर्नुहुन्छ तपाईँहरूले रिफ्युजीको पट्टा दिनु आँटेको भन्नु त्यहाँनिर हामी विभिन्न सोसियल मिडियामा हामी देख्ने गर्छौँ तर त्यहाँ प्रभाकरज्यूले स्पष्ट कुरा भन्नुभयो यो रिफ्युजी पट्टा होइन यो रिफ्युजी पट्टा हुँदै होइन यो कुरोले तपाईँ र हामीलाई ढुक्का एउटा महसुस भयो अब पाँच डेसिमलको कुरा अब आउँदै थियो त्यति बेला एउटा भाइ थियो पाँच डेसिमल होइन 8 डेसिमल हुनुपर्ने थियो तर यो कुरोलाई अलिकति संशोधन गर्नु सक्यो भने हुन्छ भनेर सायद हाम्रो जिटिए चिफसँग पनि एउटा भेट्ने हाम्रो अमरज्यूलाई एउटा जिम्मावारी दिइरहेको छ तर एउटा झुन्ड यस्तो तयारी परेको छ त्यो झुन्ड त्यो मिटिङमा आएको पनि थिएन उनीहरूको काम केवल विद्रोह गर्नु मात्र भएको छ र स्पष्ट कुरा छ हामीले घरेडीको कागज पाइरहेको छौँ स्पष्ट कुरा छ हेर्नुहोस् मान्छेको जीवन तपाईँको डिसिजनमा निर्भर छ आज यहाँ तपाईँहरू जहाँ पुगेको छ तपाईँको डिसिजनको कारणले पुगेको हो आउँछ नि दोधा आज त्यो डिसिजन नलिएको भए तपाईँहरू यहाँ पुग्नुहुन्थ्यो डिसिजनले नै हामीलाई यहाँ पुऱ्याएको हुन्छ र निर्णय कुरो भन्ने कुरो धेरै सोचेर सम्झेर लिएको हुनुपर्छ म पट्टाको विषय बोलेको थिइनँ पहिला पनि हामीले पट्टाको ऱ्याली गर्थ्यौँ हाम्रो सागर दाजु हाम्रो भक्तिमान दाजु यहाँबाट म गाउँ के अरे हाम्रो गर्नु दाजु लाज स्मरण गर्छु हामी पट्टाको ऱ्याली माइक बजाएर सिग्नेचर क्याम्पेन हामीले गाडी दुराहरूतिर पनि गऱ्यौँ बोलेको थिइनँ म कुनै यो विषयमा तर जुन प्रकारले अस्ति त्यहाँनिर मिटिङ भयो म निर्धुक्क भए अनितज्यूले जे गरेको रहेछ हाम्रो कमानवासीको हितको निम्ति गरेको रहेछ भन्ने कुरो अब यहाँबाट ठेक्वा गर्न सक्छौँ र यो कुरो अब कसरी गर्ने त यो कुरोले लिएर अब हामी कसरी जाने त आज एउटा फोर्स तयारी बनाइसक्यो रिफ्युजी भन्ने बित्तिकै हामी एउटा भावनात्मक दृष्टिकोणमा भावनात्मक माहौलमा हामी बगिहाल्छौँ तर त्यो भावनात्मक माहौलले कहाँ के असर पार्दैछ भोलिको दिनमा तपाईँहरूले देख्नुहुन्छ कुन चाहिँ चिज
चल्दैछ अब कुन चाहिँ प्रणालीमा अब फेरि 10-12 महिना पछि हुन गइरहेको छ पहाडमा त्यो कुरो तपाईँहरूलाई पछि सम्झिनुहुन्छ यो एउटा डल्लो पार्ने वेब गर्ने एउटा त्यहाँ एउटा षड्यन्त्र जस्तो मलाई लागिरहेको छ र अनित थापाज्यूले क्लियर भनेको छ पट्टाको समस्या होइन समाधानपट्टि लागा भित्रपट्टि होइन समाधानपट्टि लागौँ भन्ने कुरो भइसकेको छ भने हामी अब विशेष क्याडरहरूलाई विशेष प्रधान उपप्रधान यहाँ जति पनि उपस्थिति हुनुभएको छ सबै जिम्मेवारी व्यक्तित्व लिडरहरू हुनुहुन्छ भोलि तपाईँहरूलाई पनि प्रश्न सोध्छ तपाईँहरूलाई पनि त्यो प्रश्नको उत्तर दिनु तपाईँहरूले पनि परेको हुन्छ आज चिया गार्डनमा प्रत्येक क्षेत्रमा हामीले मिटिङ राखेर अवेरनेस गर्ने समय आएको छ आज म अस्ति पनि भने एउटा चियाबारीमा हो जति पनि हाम्रो जमिन छ एक्स्ट्रा त्यो एग्रिकल्चरको निम्ति मागिरहेको छ लेटर यसको पठाइसकेको छ त्यसको चलन्त उदाहरण गाडी धुलामा हेर्नुहोस् गाडी धुलाको जुन चाहिँ जमिन आजभन्दा 3-4 महिना अगाडि बाँड्यो 1 एकर 2 एकर 3 एकरसम्म बाँडेको छ गएर सोद्धा हुन्छ तिनीहरूको नै पहिला रिज्युम भएर अहिले एग्रिकल्चर बेल्टमा दिएको छ र तपाईँलाई हामीले सोच्नुपर्ने कुरो सम्झिनुपर्ने कुरो आज टी गार्डनमा हेर्नुहोस् म पनि टी गार्डनवासी हो आज अब व्यवस्था सबै कुरो भएर आएको छ पञ्चायत व्यवस्था सुचारू रूपले चल्नु थालिसकेको छ ब्लकको व्यवस्था सुचारू रूपले चल्नु थालेको छ भोलिको दिनमा कागज बोल्छ म बाह्र कागज बोल्छ भोलिको दिनमा हो कसैको पहिला त्यति बेला पनि हामी भक्तिमान जीजू हामीलाई एउटा मिटिङमा बोलाएको थियो यो सुरु हुनुभन्दा अघि र हामीलाई कुरा राखेको थियो त्यति बेला कि कति जग्गा सुन्तला बारीहरू छन् कति जग्गा अलैँची बारीहरू छन् जुन जग्गामा छैन त्यो जग्गामा त्यो कुरोलाई अघि बढाउँदा केही छैन तर कति जग्गामा छन् भन्ने कुरोलाई लिएरखेरि हाम्रो अनित थापाज्यूले अति सराहनीय कुरा गरेर यो कुरो पनि हुन्छ अस्ति लङ्गभ्यूको मात्रै स्टेटमेन्ट हेर्नुहोस् यसको जिम्मा म लिँदैछु भनेपछि तपाईँ र हाम्रो जिम्मावारी त के रह्यो त अब तिनीहरूले भनेको कुरो हो भन्ने जिम्मावारी रह्यो त आज निष्पक्ष व्यक्तित्वले भनिसकेको छ यो रिफ्युजी पट्टा होइन मेन त रिफ्युजी र नन रिफ्युजी मात्र हो कुरा त आज टी गार्डनमा हेर्नु जाँदाखेरि यथार्थ कुरा गर्नु हो भने छ कतिवटा जग्गामा गार्डनमा ठुल्ठुलो जमिन भएकोहरू पनि तर कतिवटा गार्डनमा 5 डेसिमलभन्दा पनि कम्तीमा हाम्रो मानिसहरू बसिरहेको छ के तिनीहरूलाई वञ्चित राख्नु त यो कुराबाट 5 डेसिमलभन्दा पनि कम्ती छ आज यहीँ खरसाङको वरिपरि गार्डन हेर्नुहोस् कसैको त 2 डेसिमल पनि छैन छुट्टिएर बसेको छ आज सरकारले तिमी बसेको घरको कागज लैजाऊ भन्दैछ हामी त यहाँ अन्नमा पर्नु हुँदैन अब तपाईँ र हाम्रो जिम्मेवारी छ अब यो फोर्सले यो क्याडरले यो जितेको जनप्रतिनिधिले अब यो कुरो हर घर घर मानमा पुर्याउनुपर्छ पुर्याउनु पर्छै पर्छ यो हाम्रो जिम्मेवारी जसरी इलेक्सनमा हामीले दिन रात लगाएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डा फर्काउनु प्रत्येक बुथमा सफल भयौँ त्यसरी नै अब 5 डेसिमलको प्रत्येक कमानको चियाबारीको हातमा पुर्याउने तपाईँ हाम्रो जिम्मेवारी रहन्छ यही कुरो सम्झाउनु आज तपाईँहरूलाई बोलाएको आज यहाँबाट बुझ्यो फेरि तल गयो होला नि हो इट्स ओन्ली हो भन्नेहरू त नभनिदिनुहोस् मैले त अस्ति डिपार्टमेन्ट पनि भनिसकेँ हस पट्टा म थाप्छु म आतुरी भइसकेँ किनभने सत्य कुरो चाल पाए आज टी गार्डनको मालिकहरू दिनु हुँदैन भन्ने पक्कामा लागिसकेका छन् आज एउटा मौका अवसर आएको छ त्यो अवसर हामीले गुमाउनु हुँदैन भोलिको दिनमा पट्टा तपाईँले पाएपछि एनओसीबाट घर बन्नेको मात्रै घरको प्लान पास हुँदैन नि फेरि तर पट्टा पाएको घरको घर मात्रै घरको प्लान पास हुन्छ यो कुरो पनि याद राख्नुहोस् आज विभिन्न जग्गामा कागज कुरोको चाहेको हुन्छ चाहे त्यो पासपोर्ट बनाउनु होस् चाहे विभिन्न प्रकारको कुरामा किन नहोस् तर हामी नै कन्भिन्स भएर जोस जाँगरले काम गर्नुपर्छ कति चाहिँ भन्नुहोस् बिचरा हाम्रो चिफले अब चिफको आवाज तपाईँ र हामी हुनुपर्छ हुने कि नहुने यो कुरा आज भन्नुहोस् चिफको आवाज हुने कि नहुने अलिचोटि चिफको आवाज हुने कि नहुने चिफको आवाज हुने कि नहुने यो आवाजले अब ती जति पनि भन्दैछ विभिन्न प्रकारको कुराहरू विभिन्न प्रकारको विषयवस्तुहरू यो कुरोलाई अब हामीले पहरा पैसा गर्नुपर्छ
अकोपायर्स को कुरा गर्यो त्यति बेला प्रभाकर सरले राम्रो कुरा गर्यो अकोपायर्स भनेको नराम्रो शब्द होइन आज हामी अकोपायरमा छौँ र त हामीलाई सरकारले जमिन दिँदैछ आज कमानमा नबसेर बाहिर बाहिर बसेको मान्छेलाई भोलि कमानमा आएर 5 दिनसम्म जमिन त दिँदैन नि त दिन्छ हामी त्यहाँ छौँ र त दिँदैछ त यो पनि एउटा ठुलो प्रमाण हामी यहाँको हो भन्ने हरेक कुरोलाई म यहाँबाट पनि रिक्वेस्ट गर्छु फेरि पनि सम्पूर्ण मैले एकखेप भनेको थिएँ अन्य दलको साथी नेतालाई सात घुम्तीमा भेटेको थिएँ दाजु तपाईँ अन्य दल गर्नुहुन्छ म पनि अन्य दल गर्छु तर जबसम्म हामीले भोटर्स भोट हाल्ने जनता हाम्रो सोसाइटीको चियाबारीको जनतालाई सिङ्गो चिज दिँदिन तबसम्म तपाईँले हामीले गरेको नेतृत्व त बेकार हो भनेको थिएँ आज त्यो समय आएको छ हाम्रो चियाबारीको जनतालाई हाम्रो चियाबारीको मानिसलाई एउटा सिङ्गो चिज दिने समय आएको छ तर पनि हामी दोधारमै छौँ हो लाग्छ कसैको ठुलो बारीहरू छ कसैको के छ तर खोसेर लाने होइन आज तिन धारेमा तलाई हेर्नुहोस् अहिले तिनीहरूले पट्टा पाइसपछि अहिले फेरि एग्रिकल्चरको लागि तिनीहरूले अघि बढाउँदैछ पेपरहरू टी गार्डनमा पनि त थुप्रो प्रकारको हुन्छ एग्रिकल्चर ल्यान्ड हुन्छ फरेस्ट ल्यान्ड हुन्छ विभिन्न प्रकारको ल्यान्ड हुन्छ र जुन हामीले पट्टा क्लियर ल्याएको छ तपाईँले घरेडीको पट्टा हो भनेर यो कुरोमा अब हामी दोमत नहौँ र चिफले भनि पनि रहेछ थाप्नेले थापा हामी जोर जबरस्ती गर्दैनौँ एउटा जुन थाप्नु हुँदैन कहाँ त्यो कुरो कहाँ एउटा मुद्दाको कुरो अर्कै कुरो हो जातिको कुरो पट्टा भन्ने कुरो अर्कै कुरो हो र म रिक्वेस्ट गर्छु सम्पूर्ण नेतृत्वलाई विपक्षीको नेतृत्वहरूलाई पनि हाम्रो अति आदरणीय साथीहरूलाई पनि तपाईँहरूले स्टडी गरेर बोल्नु हुँदैछ तर यो कुरोलाई ज्यादा नेगेटिभिटिज नगराइदिनुहोस् यो कुरोलाई हाम्रो सिधा साधा कमनवासीको जनतालाई ज्यादा नेगेटिभिटिजमा नहालिदिनुहोस् आज भएन भने फेरि कहिले पनि हुँदैन यो कुरो पनि याद राखिदिनुहोस्